प्राइम टाइम टेलिभिजनको नयाँ प्रस्तुति कार्यक्रम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ। रिपोर्टर्स डायरीमा हामीले हप्ताभरि घटेका विभिन्न घटना र विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ र आजको यो नयाँ प्रस्तुतिमा कञ्चनपुरको घटनालाई समावेश गराउनेछौँ, जहाँ 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र अनुसन्धान कार्य अझै जारी छ, तर सत्य तथ्य भने बाहिर आउन सकेको छैन। यही विषयमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा जुन संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नु भएको छ। हेरौँ यो रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिकामा 13 वर्षीय बालिका निर्मला पन्ताको बलात्कारपछि हत्या भएको शनिबार 2 वर्ष पूरा भएको छ। 2075 साल साउन 10 गते साथीको घरबाट फर्कदा बेपत्ता भएकी निर्मलाको शव भोलिपल्ट स्थानीय उखुबारीमा भेटिएको थियो, अर्धनग्न अवस्थामा। निर्मलाको बलात्कारपछि हत्या भएको मेडिकल रिपोर्ट थियो, तर पन्तका हत्यारा अझै पत्ता लाग्न सकेको छैन। यसबीचमा अपराध अनुसन्धानको जिम्मेवारी पाएको नेपाल प्रहरीमा 2 जना प्रमुख आइजिपी फेरिसकेका छन्, तर कसैले पनि यो घटनाको अनुसन्धान टुङ्गोमा पुर्याउन सकेनन्। सवेन्द्र खनालले प्रहरी प्रमुखका रूपमा जिम्मेवारी सम्हालेको 6 महिना पनि भएको थिएन यो घटना हुँदा। गत माघमा उनले 30 वर्षे सेवा अवधिका कारण अवकाश पाए, तर निर्मला पन्ताका हत्यारालाई प्रहरीले उभ्याउन सकेन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको करिब 1 महिनापछि स्थानीय दिलीप विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गरे पनि भेजिनल स्वाबमा भेटिएको डीएनएसँग म्याच नभएपछि उनी छुटेका थिए। अपराध अनुसन्धानमा गम्भीर लापरवाही गरेको र प्रमाण नष्ट गरेको भन्दै तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख डिलिराम विष्ट र इलाका प्रहरी प्रमुख बर्खास्त भएका थिए। सीआईबीले 2 महिनाको अन्तरमा विभिन्न टोलीहरू पठाए पनि अभियुक्त पत्ता लगाउन सकेनन्। गत माघमा ठाकुर प्रसाद गेवालीले प्रहरी नेतृत्व सम्हाले यता सीआईबीबाट त्यसरी टोली खटिने क्रम रोकिएको थियो। गेवाली स्थानीय रूपमा टोली राखेर अनुसन्धान गर्नुपर्ने पक्षमा थिए, तर उनको करिब 5 महिने कार्यकालमा उल्लेखीय कदम चालिएन। गत असारमा नयाँ प्रहरी प्रमुखका रूपमा शैलेश थापा आएपछि निर्मला हत्याकाण्डको अनुसन्धान बिउताउने तयारी भइरहेको छ, तर यस सम्बन्धमा नेपाल प्रहरीले ठोस जवाफ दिन सकेको छैन। प्रहरीका प्रवक्ता निरज बहादुर शाहीले निर्मला काण्डको छानबिन भइरहे पनि आफूलाई कुनै जानकारी नभएको र बोल्न पनि नमिल्ने जवाफ दिए। त्यो त हाम्रो प्रदेश प्रमुखलाई लिएर ठिकै होला, किनभने त्यो जिल्लाको काम हो होइन। जिल्लाको अनुसन्धान अधिकृत कानुनले तोकेको उनीहरूले त्यही काम गर्ने हो। त्यसैले एक्चुअली प्रदेश प्रमुखले नै बढी चाहिँ भन्न सक्छ। त्यो अनुसन्धानको क्रममा बाहिर बोल्नु नि मिल्दैन। बरु त्यहाँको प्रदेश प्रमुखलाई हजुरले यस्तो के छ भनेर हामी आफ्नै योजना भने भन्न सक्छौँ। 2 वर्षसम्म पनि अपराधी पत्ता नलाग्नु नेपालमा कानुनी शासनको अनुभूति हुन नसकेको महिला अधिकार कर्मीहरू बताउँछन्। अधिवक्ता समेत रहेकी मीरा ढुङ्गानाले प्रहरी प्रशासन नै असफल भएको आरोप लगाएकी छन्। गर्नु भनेको चाहिँ नि एकदम विडम्बना हो। त्यसको ईडीको शासन छैन भन्नु देखिन्छ। समितिहरूले के पनि देखेका छैनन् भने कसलाई देखेको छ भनेर भन्नु त मैले कसलाई भन्नु, यो दिदीको शासन नभएको कुरा हो कि। घटना लगतै बलात्कारी तथा हत्यारा पक्राउ गर्न दबाव स्वरूप देशैभर आन्दोलन भएको थियो। कतिपयले उक्त घटनामा शक्ति र पहुँच भएका व्यक्ति नै जोडिएकाले दोषीलाई संरक्षण गरिएको आरोप पनि लगाए, तर प्रहरी प्रशासनले 2 वर्षसम्म पनि हत्यारा पत्ता लगाउन सकेन। निर्मला हत्या प्रकरण अनुसन्धानको दर्जनौं समिति बने, तर घटनाको दोषी पहिचान हुन सकेका छैनन् भने पीडितले न्याय पनि पाउन सकेका छैनन्। प्रहरीले अनुसन्धान भइरहेको बताउन पनि छाडेको छैन। निर्मला जस्ता पीडितले कहिले पाउने न्याय, त्यो भने हेर्न बाँकी छ। क्यामेरामा अर्जुन भण्डारीका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। घटना भएको 2 वर्ष पूरा भइसकेको छ, तर पनि प्रहरीको अनुसन्धान अझै सफल भएको छैन। अनुसन्धान भने अझै जारी छ। आशा गरौँ निष्पक्ष छानबिन हुन्छ र पीडितले न्याय पाउनेछन्। अब लागौँ अर्को प्रसङ्गतर्फ, जुन एसिड घटनाको प्रसङ्ग रहेको छ। पछिल्लो समय एसिड घटना बारम्बार दोहोरिने गरेको छ। यो घटनामा विशेष गरी महिला र किशोरीहरू पर्ने गरेका छन्। यही विषयमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुति।
यिनी हुन् बिहिबार साँझ 7:30 बजे सीतापाइलामा एसिड प्रहार भएकी 22 वर्षीय पवित्रा कार्की। उनको अहिले किर्तिपुर स्थित किर्तिपुर अस्पतालको बर्न सेन्टरमा उपचार भइरहेको छ। उनको दायाँ भागको कपाल, गाला र घाँटीको केही भागमा एसिड परेको छ। यसरी एसिड प्रहारमा संलग्नलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने आफन्तको माग छ। अब यस्तोलाई त सरकारले फाँसी नै दिनुपर्ने हो। यति टर्चर, यति चेलीबेटीले हामीले त बाहिर निस्केर हिँड्न पनि नपाउने भयौँ। उसले चाहिँ अहिले के भन्छ अरे, के कारणले यस्तो गरिस् भन्दा रूपको घमण्ड देखाए अनि मैले यस्तो गरिदिएको भन्छ अरे होइन। अब हामीले रूप देखाएर नि हिँड्न नपाउने हामी होइन, बाहिर हिँड्नै नपाउने हामी चेलीबेटीहरूले चाहिँ हामीले के गर्ने भन्नु न। त्यसलाई चाहिँ फाँसी नै दिएर त्यसलाई त्यसै गरी एसिडमै डुबाएर मार्न दिन्छु म चाहिँ, त्यति मात्र हो। यसरी एकपछि अर्को गर्दै एसिड प्रहारको घटना घटिरहेको छ। पवित्रा कार्की त यस घटनाको प्रतिनिधि पात्र मात्र हुन्। गत वर्ष ज्येष्ठ 1 गते आफ्नै श्रीमानले एसिड प्रहार गरेपछि घाइते भएकी दोलखाकी जेनी खड्का सरकारले कडा कानून नबनाएको कारण बारम्बार यस्ता घटना हुने गरेको बताउँछिन्। हाल्ने व्यक्तिको भन्दा पनि माथिबाट सपोर्ट गर्ने सरकार हो जस्तो लाग्छ कि जहाँ कानुन छैन। कानुन नभएपछि त तपाईँलाई केहीको डर छैन भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ नि त। तपाईँलाई कसैले मलाई यस्तो गर्छ यसले म यस्तो गर्नुहुन्न भन्ने आफूलाई डर भएपछि, डर नभएपछि हामी जे पनि गर्ने हो नि त। कानुन नै डर छैन त। अनि त्यही पनि कानुन पनि कस्तो छ भने यदि तपाईँको अनिवार्य कुरो भएको छ भने 5 वर्षदेखि 8 वर्षसम्मको, यदि अरू बडी पार्टमा छ भने तपाईँलाई जम्मा 3 वर्षदेखि 5 वर्षसम्मको सजाय छ त्यो व्यक्तिलाई। यो त भएन नि त। तपाईँको के अरे अपराधीलाई सजाय दिनलाई पनि हामीले आफ्नो अनिवार्य कुरो हुने त होइन नि त। एसिड प्रहारबाट नै घाइते भएकी अर्की पीडित मुस्कान खातुन कानून फितलो भएकै कारण महिलाहरूलाई स्वतन्त्र भएर बाँच्ने अधिकार नभएको बताउँछिन्। एसिड प्रहारका घटना बारम्बार दोहोरिँदा महिलाहरू समाजमा सुरक्षित हुन नसकेको उनको गुनासो छ। हाम्रो कानुन चाहिँ कडा छैन कि कानुन चाहिँ अहिलेसम्म सरकारले के गरेर बस्नु भएको छ। मेरो टाइममा कानुन कडा बनाइदिए भए सायद त्यो दिदीलाई पर्थेन होला एसिड। के हामीले छोरी मान्छेलाई समाजको अगाडि बाँच्न अधिकार छैन? केही किन जाँदाखेरि एसिड छरिदिरह हामी सुरक्षित चाहिँ छैन कि। हुन त कार्कीमाथि एसिड प्रहार गर्ने दुवैलाई काठमाडौँ प्रहरी परिषद र महानगरीय अपराध अनुसन्धान महाशाखाले पक्राउ गरी साउन 10 गते शुक्रबार सार्वजनिक गरेको छ। हाल डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा कालीगढको काम गर्ने मुना मोहम्मद पक्राउ परेका थिए। उनीहरूलाई कार्कीमाथि तेजाब हानेर फरार भएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। आफूले मन पराएकी केटीले अर्कै केटालाई मन पराएको थाहा पाएपछि टोयलेट बाथरूम सफा गर्ने एसिड प्रहार गरेको उनीहरूले बताएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल ग्यावलीले जानकारी दिनुभयो। ओखलढुङ्गा घर हुने एकजना महिला करिब 22 वर्षकी महिलालाई अपरिचित व्यक्तिले एसिड प्रहार गरेर भागेको अवस्था थियो। सो घटना पश्चात उक्त घाइते महिलालाई उपचारको लागि किर्तिपुर स्थित बर्न हस्पिटलमा पुर्याइएर अहिले उपचाररत हुनुहुन्छ। अब तत्काल फरार रहेका जुन अभियुक्तहरू थिए उनीहरूको प्रहरीको अनुसन्धानबाट पक्राउ गरी हामीले अहिले यहाँ समक्ष सार्वजनिक गर्दैछौँ। यसमा पहिले यसको चाहिँ जुन योजनाकार हो, यसको सरकार भएको यो मोहम्मद आलम भन्ने व्यक्ति छन्। त्यस्तै पक्राउ परेका भारतीय नागरिक मुन्ना मोहम्मदले भने साहुको निर्देशनमा एसिड हानेको बयान दिएका छन्। साहु रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलमले उनलाई राति नै भारततिर जान भनेको पनि मुन्नाले खुलासा गरेका छन्। अब बोला ऐसे बात है, हमको इतना नहीं मालूम था। दारू को बोतल में दिया, जब फेंकने के बाद हमको पता चला कि ऐसे है तो बोले तो साहु जी को दे दिए। साहु जी को दे दिया। अब उसके बाद में गाँव जाने के लिए इतना दिन से यसअघि पनि पटक पटक एसिड प्रहारका घटनाहरू हुने गरेका थिए। 10 फागुन 2071 मा काठमाडौँको बसन्तपुरमा 2 किशोरीमाथि एसिड आक्रमण भयो। डेरा नजिकै ट्युसन पढ्न गएका सङ्गीता मगर र सीमा बस्नेतमाथि एसिड प्रहार गर्ने युवक जीवन विक अहिले जेलमा छन्। पछिल्लो समयमा महिला हिंसाको लागि हतियारको रूपमा एसिडको प्रयोग भएको पाइन्छ। तसर्थ यस्तो अपराधमा संलग्नलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्न जरुरी देखिन्छ। यो रिपोर्ट म आफैले तयार पारेको हो, जुन घटना साउन 8 गते काठमाडौँको सीतापाइलामा भएको थियो।
हुन त एसिड काण्डको यो नै पहिलो घटना भने होइन, तर पछिल्लो समय बारम्बार दोहोरिनु र न्याय नपाउनुले कानुन छ र भन्ने प्रश्न आम नागरिकमा उब्जिन थालेको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ, जुन कोरोनासँग सम्बन्धित रहेको छ। पछिल्लो समय सरकारले कोरोना पीडितहरूलाई राहत दिनको लागि स्वास्थ्य सामग्री खरिद गर्नको लागि 10 अर्ब खर्च भएको भनिरहँदाखेरि न त 10 अर्बको हिसाब पारदर्शी नै छ, न त कोरोना पीडितले उचित तरिकाले उपचार नै पाएका छन्। अन्ततः फेसबुकको माध्यमबाट इनफ इज इनफ भन्दै युवाहरू सडकमा उत्रिएका छन्। यसै विषयसँग सम्बन्धित रहेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा, जुन संवाददाता सृजना कार्कीले तयार पार्नु भएको छ। हेरौँ यो रिपोर्ट। कोरोनाको महामारी बढ्दै थियो। जेठ अन्तिम सातातिर 81 सडकमा युवाहरूको भिडभाड बढ्यो र नारा लाग्न थाल्यो, नो आरडिटी 100% PCR। 10 अर्बको हिसाब चाहियो। कोभिड-19 कोरोनाबाट सिर्जित महाव्याधिको सबल र सक्षम व्यवस्थापनको निमित्त सरकार तथा सम्बन्धित पक्षलाई दबाब दिन फेसबुक ग्रुपका रूपमा इनफ इज इनफ अभियान सुरु भएको थियो। यो अभियानले बालुवाटार, फाटबटिनी, माइतीघर, शहीदगेट हुँदै देशभरिका 100 भन्दा धेरै स्थानबाट सरकार र सरकारवालालाई जिम्मेवार बन्न दबाब दियो। संख्या बढेसँगै माग र नारा थपिँदै गए। यति ठूलो दबावमा पनि सरकार नागरिकको जीवधनको रक्षा र खर्चको पारदर्शिताको माग सुनेको नसुने गरेर बस्यो। अभियन्ताहरू असार 12 गते 14 बुधे माग राखेर पाटन दरबार स्क्वायरमा सत्याग्रह बसे। 12औं दिनमा असार 23 गते सरकारसँग 12 बुधे सहमति भएसँगै अनसनरत इन्जिनियर इसान अधिकारी, पुकार बम सुदन गुरुङ र सुवानी सिजापतिले आमरण अनसन तोडे। तर सरकारले विदेशबाट आएका व्यक्तिलाई 5 दिन क्वारेन्टाइनमा राखेपछि मात्रै परीक्षण गरेर इच्छा अनुसार होम क्वारेन्टाइन वा होटल क्वारेन्टाइन वा सार्वजनिक क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्न जोखिममा रहेका सबै लक्षण देखिएका र नदेखिएकाहरूको राज्यको नीति अनुसार नै PCR परीक्षण गर्ने गरी हप्ता दिनभित्र निर्देशिका परिमार्जित गर्ने, आरडिटीको प्रयोग स्थगित गर्ने, क्वारेन्टाइनहरू र होल्डिङ सेन्टरको उचित व्यवस्थापन गर्ने, PCR परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि मात्र उपचाररतलाई घर पठाउने, कोरोना विरुद्धको लडाईँमा भएको खर्च सम्बन्धी विवरण सार्वजनिकरण गर्नका लागि अर्थ मन्त्रालय, श्रमिकका सम्बन्धमा श्रम मन्त्रालय र अन्य विषयमा गृह मन्त्रालयलाई 1 हप्ताभित्र लेखेर पठाउने सहमति गरेर पनि प्रतिबद्धता पुरा नआएको भन्दै असार 3 गतेदेखि पुनः बसन्तपुर दरबार क्षेत्रमा अनसन सुरु गरेका छन्। अभियन्ताहरू आफ्नो माग सम्बोधन नहुँदासम्म अनसन जारी राख्ने बताउँछन्। हाम्रो जीवन, हाम्रो दाजुभाइको जीवन, हाम्रो दिदीबहिनीको जीवन, बुवाआमाको जीवन, छिमेकीहरूको जीवन, सबैको जीवनमा सङ्कट ल्याउन सक्ने खालको रोग हो होइन। त्यसपछि तपाईँको कस्तो छ भने अहिलेको अवस्थामा सरकार स्वयं जवाबदेही हुने कुनै छाटकाट देखिएन होइन। स्वयं सरकारले नै, प्रधानमन्त्रीज्यूले नै भेट्न आएपछि स्वास्थ्य मन्त्रालयसँग भएको, स्वास्थ्य मन्त्रालयकै नेपाल सरकारकै छाप सहमतिको कुनै भ्यालिडिटी नै रहेन होइन। उहाँले त्यो कार्यान्वयन गर्नमा कुनै इमान्दारी देखाउनु भएको छैन। इनफ इज इनफका अभियन्ता इन्जिनियर इसान अधिकारी र समायरा श्रेष्ठले 12 दिनदेखि अनसन जारी राख्दा अन्य अभियन्ताहरूको अर्थमन्त्री युवराज खतिवडा र सचिव शिशिर कुमार ढुङ्गाना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी नै दर्ता गराएका छन्। कोरोना महामारीबाट नागरिकहरूलाई जोगाउन ठूलो बजेट खर्च गर्दा अनुगमन नभएको र यसले भ्रष्टाचारलाई प्रोत्साहन दिएको भन्दै उनीहरूले अनुसन्धान गरी कारबाही गर्न माग गरेका छन्। साथै उनीहरूले अर्थ मन्त्रालयलाई कोभिड-19 महामारी व्यवस्थापन, नियन्त्रण तथा रोकथामका लागि संघीय सरकारका अन्य मन्त्रालय तथा त्यस मातहतका निकाय तथा प्रदेश तथा स्थानीय तहका सरकारलाई विभिन्न शीर्षकमा भएको खर्चको विवरण माग गर्दै सूचनाको हकको निवेदन समेत दर्ता गराएका छन्। विवेकशील साझा लगायतका पार्टी तथा डाक्टर बाबुराम भट्टराईका नेताहरूले समर्थन जनाएको इनफ इज इनफ आन्दोलनलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समर्थन जनाएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री प्रकाशमान सिंह, सांसद नवीन्द्र राज जोशी, काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले समेत अनसन स्थलमा पुगेर समर्थन जनाउँदै तत्काल आम जनताको पक्षमा माग सम्बोधन गरेर अनसनरतको जीवन रक्षाका लागि सरकारलाई दबाब दिएका छन्।
अनसनको समय लम्बिँदा दुवैजनाको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। स्वास्थ्यमा समस्या देखिएपछि इमाइरा भने ह्याम्स अस्पताल भर्ना भएकी छिन्। फेसबुक ग्रुपबाट आह्वान गरिएको आन्दोलनमा हजार सडकमा आउँदा आत्तिएको सरकारले 12 बुँदे सहमति गरेर माग सम्बोधन गर्ने प्रतिबद्धता गरेर कार्यान्वयनमा धोका दिनु गम्भीर विषय हो। यदि माग पूरा गर्न नसक्ने हो भने सरकारले विभिन्न समूहसँग वार्ता र सम्झौता नै किन गर्छ? यदि माग जायज छ भने कार्यान्वयन गर्नमा ढिलासुस्ती किन? यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा अनुप पानियाका साथमा सृजना कार्की, काठमाडौँ। हुन त नागरिकको जायज मागलाई सरकारले सकारात्मक रूपमा लिनै पर्ने हुन्छ। आशा गरौँ यसतर्फ सरकारको ध्यान केन्द्रित हुनेछ। अब लागौँ अर्को प्रसङ्गतर्फ जुन कोरोनासँग सम्बन्धित नै रहेको छ। नेपालमा कोरोना भाइरस सङ्क्रमित देखिएसँगै सरकारले पूर्ण रूपमा शैक्षिक संस्थाहरू बन्द गरेको छ। यसले विद्यार्थीहरूमा ठूलो असर देखा परेको छ। यसैमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ, जुन संवाददाता गीताञ्जली अधिकारीले तयार पार्नु भएको छ। हेरौँ यो रिपोर्ट। सरकारले भदौ 15 गतेबाट विद्यालयहरू सञ्चालन गर्ने तयारी गरेको छ। कोरोनाको महामारी र लकडाउनका कारण 4 महिनादेखि ठप्प रहेका विद्यालयहरूमा भदौ 1 गतेदेखि भर्ना खुलाउने र 15 गतेबाट पठन पाठन सुचारू गर्ने सरकारी तयारी छ। यद्यपि संक्रमणको जोखिम उच्च भएका क्षेत्रहरूमा भने तत्काल विद्यालय नखोल्ने तयारी भएको छ। विद्यालय सञ्चालनका विषयमा शिक्षा मन्त्रालयले विज्ञ, अभिभावक, प्रधान अध्यापक र निजी विद्यालयका सञ्चालकहरूसँग विभिन्न चरणमा छलफल गर्दै आएको छ। शिक्षा तथा मानव विकास स्रोत केन्द्रका महानिर्देशक तुलसी प्रसाद थपलियाले विद्यालय खोल्ने सन्दर्भमा छलफल भए पनि कहिलेदेखि खोल्ने भन्ने विषयमा आधिकारिक कुनै पनि निर्णय नभएको बताए। नेपालको सन्दर्भलाई कुरा गर्नुहुन्छ भने 100 भन्दा कम विद्यार्थी भएका विद्यालयको सङ्ख्या 15,000 भन्दा बढी छ। कुल विद्यालय सङ्ख्याको 42%, झन्डै 40% विद्यालयहरू साना छन्, 100 भन्दा कम विद्यार्थी भएका। त्यसकारणले सङ्क्रमणको जोखिम केले प्रभाव पार्छ भन्दा एउटा कारण चाहिँ विद्यार्थी सङ्ख्या पनि हो। धेरै विद्यार्थी भएको ठाउँमा जोखिम बढी, थोरै विद्यार्थी, अत्यन्तै थोरै विद्यार्थी भएका साना विद्यालयमा जोखिम कम, सायद त्यो हुनसक्छ होला। यो सबै पक्षलाई ख्याल गर्नुपर्ने अवस्था छ। त्यसकारणले देशैभरि सबै विद्यालयमा एउटै अवस्था हुन्न, एउटा कुरा मैले भने। दोस्रो कुरा के भन्नुपर्ने अवस्था छ भने विद्यालय खुले पनि सबै विद्यालय एकैपटक खुल्दैनन्। सरकारले भदौ 15 गतेबाट विद्यालय सञ्चालन गर्ने तयारी गरे पनि कतिपय अभिभावक र विज्ञले भने कोरोनाको जोखिम झनै बढेकाले तत्काल विद्यालय खोल्न नहुनेमा जोड दिएका छन्। नेपाल अभिभावक महासङ्घका अध्यक्ष शुभप्रभात भण्डारीले स्वास्थ्य मन्त्रालयले अनुगमन गरेर अब अध्ययन अध्यापन गराउन मिल्छ नभनेसम्म नगराउनु नै राम्रो हुने तर्क गरेका छन्। जोखिमयुक्त क्षेत्र पहिचान गरेर मात्रै सरकारले विद्यालय खोल्नेतर्फ ध्यान दिनुपर्ने उनी बताउँछन्। खुलामा चाहिँ युनिभर्सिटीबाट खोल्ने, त्यो भनेको सचेत विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूलाई सिकाउँदाखेरि पनि सक्नुहुन्छ। प्राइमरी लेभलको विद्यार्थीहरूसम्म बुझाउन गाह्रो हुन्छ, उहाँहरूलाई खोल्ने होइन, खोल्नु पनि हुन्न। मैले के भनेको छु अहिले भने तपाईँहरूलाई भूगोल छुट्याउँ, अरू क्षेत्र छुट्याउँ, कोरोनाको सङ्क्रमणको अवस्था छुट्याउँ। यी 3टा चिजलाई छुट्याइसकेपछि त्यो 3टा चिजलाई आधार मानेर कोरोना सङ्क्रमणै न्यून हुँदै नभएको ठाउँलाई एउटा वर्गमा राखौँ, न्यून सङ्क्रमण भएकोलाई एउटा वर्गमा राखौँ, अत्यधिक बढी भएकोलाई एउटा सङ्घमा राखौँ। त्यस भएपछि के हुन्छ, बढी भएकोलाई खोल्दै नखोलौँ, अघि एकदम जिरो भएको ठाउँलाई खोल्न सुरु गरौँ। तर त्यहाँ पनि सामाजिक दूरी, हेल्थको प्रोटोकल पालना गरेर आदि इत्यादि कुराहरू सुरक्षाका अवधारणा लिएर चाहिँ जानुपर्छ। तर विद्यालय सञ्चालकहरू भने भदौ 15 गतेदेखि विद्यालय खोल्न तयार भएर बसेका छन्। ललितपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्ण भक्त तुलाधर भदौ 1 गतेबाट विद्यार्थी भर्ना, शैक्षिक क्रियाकलाप तथा परीक्षा सञ्चालन समेत खुला गरिएपछि भदौ 15 गते नियमित पठन पाठनमा जानु सान्दर्भिक नै हुने बताउँछन्। सरकारले कोरोना भाइरस सङ्क्रमणका लागि 4 महिनाको बन्दाबन्दी गरेको र हाल खुला गरेको अवस्थामा विद्यालय सञ्चालन गर्न सकिए सकारात्मक सन्देश नै जाने उनको भनाइ छ। अब यो चलाउनै पर्छ, जहिले पनि अनलाइनमा हुँदैन। अनलाइन भनेको कुनै एक्स्ट्रा कामहरू दिन, भोलि स्कुल चलिसकेपछि पनि टिचर्सले एक्स्ट्रा काम दिनको लागि आफ्नो बिदाको टाइममा युज गर्न सकिन्छ। तर अब चाहिँ यहाँ ल्याएर पढाउनै पर्छ, नपढाइकन हुँदैन। त्यसको लागि जवाफदेही चाहिँ प्यारेन्ट्स पनि हुनुपर्छ,
सरकार पनि हुनुपर्छ अनि स्कुल म्यानेजमेन्ट पनि हुनुपर्छ। राम्रै व्यवस्था गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो। सरकारले औपचारिक रूपमा असार 1 गतेदेखि सबै विद्यालयमा वैकल्पिक विधिबाट पठन पाठन सञ्चालनमा ल्याएको छ। तर उक्त विधिबाट भइराखेको पठन पाठन केवल झारा टार्ने र गाउँ गाउँमा उपयोग नहुने खालको छ। त्यसैले जोखिमको मूल्याङ्कन गरेर सुरक्षाका सबै उपाय अपनाएर बिस्तारै विद्यालय खोल्दै जानु पर्नेमा विज्ञहरू जोड दिन्छन्। क्यामेरामा दिपु शाहका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। दर्शकबिन हामीले हप्ताभरि भएका विभिन्न विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौँ। अब भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमबाट म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।